हार्दिक सेवारो मांगसेबुङ टिभी हेरेर बस्नुभएका दर्शक महानुभावहरूमा म सुमन लाउतीको आज म विशेष एपिसोडका साथ यो लकडाउनको लामो समय पश्चात म उपस्थित भएको छु। हाम्रो यस च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गरिरहनु भएको छ, हामीलाई माया गर्नुभएको छ। आज विशेषतः महागुरु फाल्गुनन्दको जन्म र बाल्यकालबारे पहिलो आजको भिडियोमा आएका छौँ। विशेषतः यस महागुरु फाल्गुनन्द र अग्रज चेलाहरूको एउटा पुस्तकबाट निकालिएको महागुरु फाल्गुनन्दको जन्म र बाल्यकालबारे महागुरु फाल्गुनन्दको जन्म र बाल्यकालबारे म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। महागुरु फाल्गुनन्दको जन्म विक्रम सम्वत 1942 साल कार्तिक 25 गते आइतबार राति 9:45 को समयमा पिता अंशुवन्त जगनबाज लिङ्गदेन र माता हंसमती बेघा लिङ्गदेनको साहिला सन्तानको रूपमा इलाम जिल्ला इभाङ गाविस वार्ड नम्बर 5 डाँडा गाउँमा भएको थियो। यो गाउँलाई पहिला चुक्चिनम्बा भन्ने गरिन्थ्यो। पिता अंशुबन्द र माता हंसमतीको कोखबाट एक छोरी दुई छोराको जन्म भएपछि धेरै सन्तानहरू खेर गएकोले साहिला सन्तानको जन्म भए पनि अरू धेरै दाजुहरू जस्तै यो पनि खेर जाने होला भन् ठानेर माता पिताको मनमा त्यति खुसी थिएन। यद्यपि निकै लामो समयसम्म पनि नवजात शिशु केही महिना नभएपछि मात्र शिशुको स्याहार सम्भार गर्न थाल्नुभयो, तर अभाग्य भनौँ या तागेरा निवाको माङको पूर्व योजना माता हंसमतीको स्तनमा खटिएर आएको हुनाले माताको दुध चुस्न पाएन बालकले। यदि स्तनमा खटेर नआएको भए बालकले आमाकै दुध चुस्नु अनिवार्य थियो। लिम्बू समाजमा आमाले बच्चा जन्माउनसाथ मासु र जाँड खानु पनि अर्को अनिवार्यता थियो। आमाले मासु खाएपछि बच्चाले त्यसको रसपान गर्नुपर्ने हुँदा माताको स्तनमा खटिरहेको हो कि, तर दुई तिन दिन अगाडि मात्र आफ्नै घरमा एउटा बाख्रा ब्याइराखेको हुनाले बालकलाई त्यही बाख्राको दुध खुवाउने प्रबन्ध मिलाइयो। गाउँघरका बुढीपाकीहरूको भनाइअनुसार नवजात शिशुलाई फलामको चुरा कमाएर हातमा लगाइदियो। यसैको आधारमा बालकको नाम फलाम सिंह राखियो। सुतिकाको नाम भने नर्धोस जुराइयो। सहिला स्वयं महागुरु फाल्गुनन्द, जेठा लाजहर्क, माइला राजवन्त र कान्छा हर्कजङ। जन्मभूमि डाँडागाउँ चुक्चिनाम्बाको जग्गा जमिनबाट उत्पादन भएको अन्नले खान लाउन नपुग्ने भए पनि पिता अंशुवन्त र माता हंसमती बेघा लिङ्गदेन सम्बत 1948 सालमा त्यहाँबाट जितपुरको लिङ्गदेन ढोडेनी भन्ने जग्गामा बसाइ सर्नुभयो। त्यति बेला फलामसिंहको उमेर मात्र 6 वर्षको थियो। डाँडा गाउँदेखि लिङ्गदेन ढोडेनी गाउँ एक दिन पैदल यात्राको फरक दूरीमा पर्दछ। यहाँ धेरै पहिलादेखि लिङ्गदेन लिम्बूहरूको बसोबास भएको ठाउँ हुनाले लिङ्गदेन भन्ने चलन रहि आएको भनाइरहेको छ। यो गाउँको फेरी भएर माइखोला बग्ने गर्दछ भने यसको पश्चिमतर्फ देउमै र मेकमा खोला बग्ने गर्दछ। यी तीनवटा खोलाहरूको सङ्गम स्थललाई फुलुङ्गी भन्ने गरिन्छ। हिउँदो लागेपछि पिता अंशुवन्तले गाईबस्तुहरूलाई लगेर माइखोला पारी गोठ बस्ने गर्नुहुन्थ्यो। गाउँघरका अन्य छिमेकीहरूको चलन पनि यही नै थियो। डोरेनी गाउँको मुनि पानी छरिएर चाँचल बनेको ठाउँ छ, जसलाई स्थानीयहरू बाह्र धार्ने भन्ने गर्दछन्। माइखोला वारिपारी गर्दा तर्नलाई सजिलो ठाउँ यही नै थियो। एक दिन आफ्नी कान्छी आमाले खोला पारी गोठ बस्नुभएका पिता अंशुवन्तलाई सातो चामल पुर्याउन भनी
सातु चामलसँग मंस पनि हालेर फलामसिंहलाई माइखोला पारी पठाउनु भयो। त्यति बेला फलामसिंहको उमेर 8 वर्ष पूरा गरी 9 वर्षमा प्रवेश गर्नु भएको थियो। गाउँघरका अन्य गोठालाहरू पनि यसै गरी साथीसाथी मिलेर सातु चामल पियाउन खोला पारी जाने गर्थे। बालक फलामसिंहको जब माइखोला तर्दै गर्नु हुँदा अकस्मात थरथर काम्दै उनको शरीरमा फोका फोका उठेर हनहनी ज्वरो खनिन थाल्यो। पिता अंशुबन्धको गोठ खोलाभन्दा त्यति टाढा नभएकोले अनौठो बिमारसँगै बल्लैले बाबुको गोठसम्म पुग्न सफल हुनुभयो फलामसिंह। छोराको यस्तो अवस्था देखेर पिता अंशुबन्त एकपटक आफ्नी श्रीमतीसँग साह्रै क्रोध हुनुभयो। उनले सोच्यो, यस्तो बिरामी छोरालाई किन सातो चामल पुर्याउन पठाएकी होला। छिमेकी गोठालाहरूलाई आफ्नो परिस्थिति बुझाइराखेर आफ्ना बिरामी छोरालाई लिएर अंशुबन्त घरतर्फ आउनुभयो। घरमा पुग्न साथ एकपटक श्रीमतीसँग आक्रोश व्यक्त गर्नुभयो, तर श्रीमती उल्टै चकित भइन्, किनभने विराम नै नभई आनन्द साथ बाटो लागेको छोरा फलामसिंह कसरी यति साह्रो बिमार हुन पुगेको होला भनेर। फलामसिंहले आँखाबाट आँसुका थोपाहरू खसाल्दै टिल टिल हेरिरहनु भएको थियो, के भयो भनेर। जति सोधे पनि वाक्य बन्द। तीन ताका समय अनुसार बिरामीको उपचारको लागि फेदाङमा धामी झाँक्री लगाउन थालियो, तर फेदाङहरूले बिमारको भ्यू पाउनै सकेनन्। बिरामी जस्ताको तस्तै तीन चार दिन पुगेपछि एक साँझ बिरामी फलामसिंह लडिरहेको छ्यानबाट जुरुक्क उठेर जङ्गलतिर दौडियो। दुई तिनजना जवान लाठीहरूले पछ्याउने प्रयास गरे, तर साँझ परेको हुनाले कता हराउनु भयो, कहाँबाट जानुभयो थाहा पत्तै भएन। घटनाले फलामसिंहको परिवारलाई रातभर सोचमग्न बनायो। वास्तवमा तीन चार दिनदेखि मुखमा पानीसम्म नलगाई ओछ्यानमा लडिरहेको बालक फलामसिंहको दृश्यमा दिव्य पुरुष आएर आफूतिरै इसाराले बोलाएको देख्नुभएछ, जो अरू कसैले देखेनन्। ती दिव्य पुरुषको आकर्षक बोलाहटले गर्दा जुरुक्क उठेर दौडिनु भएको रहेछ। बालक फलामसिंह जङ्गलमा पुग्नुभयो। यो जङ्गल खतरपा क्षेत्र थियो। त्यहाँ घरमा बोलाउन आउने दिव्य पुरुष नै रहेछ। तिनले समाएर केही पर रुखको फेदसम्म लगेर राख्यो अनि त्यही रुखबाट समेटेर फलामसिंहको पाउमा भुइँ खोस्रेर सिमीको बिउ रोप्नुभयो। त्यो बिउबाट तत्काल लहरा पलाएर रुख र फलामसिंहलाई समेटेर फन फनी बेर्दै ल्यायो। अब फलामसिंह चलमल गर्न नसक्ने भयो। यसरी बाँधिसकेपछि ती दिव्य पुरुषले प्रश्न सोध्न थाल्नुभयो। दिव्य पुरुषले भने, मलाई किन अपमान गरिस्? सेवा मान मनितो किन गरेनस्? फलामसिंहले भन्नुभएछ, मैले जानिनँ, बिमार लागेपछि पहिलो शब्द यही थियो फलामसिंहको। दिव्य पुरुषले सोध्नुभएछ, मलाई चिन्यौ कि चिनेनौ? फलामसिंहले भन्नुभएछ, चिनिन। त्यसबेला फेरि दिव्य पुरुषले भन्नुभएछ, अघिल्लो जन्मको कुरा बिर्स्यौ? फलामसिंह, बिर्से, थाहा पाउँदिन। दिव्य पुरुषले भन्नुभएछ, राम्रो सम्झ, थाहा पाउन सक्छौ? फलामसिंहले भन्नुभएछ, अह, जान्दिन। दिव्य पुरुषले भन्नुभएछ, अज्ञानले ढाकेछ, वंश बोकेर भगवतीमा किन पसेको? माफी माग, यति भनेर खोलापट्टि औल्याई दिएपछि दिव्य पुरुष अदृश्य भयो। बन्धनले छोडिसकेको रहेछ फलामसिंहलाई, कम्प पनि हटिसकेको रहेछ, शरीरको सम्पूर्ण पीडाहरू छुटिसकेको रहेछ। अब फलामसिंहले खोलातिर एकोरो हेर्न थाल्नुभयो। उनको कानमा दिव्य धुनहरू गुन्जिन थाल्यो। खोलाबाट युमामाङ दिव्य नारी निस्केर मुस्कुराउँदै आइन् र फलामसिंहको शिरमा हातले स्पर्श गर्दै, तिमी ठूलो तपस्वी हुन्छौ, अगाडिको व्रत पुरा गर्नु, मैले नै बोलाउन पठाएकी हुँ भनी राखेर हाँस्दै खोलातर्फ लागिन् र अदृश्य भइन्। त्यसपछि ती दिव्य बाजागाजाहरू पुनः बज्न थाल्यो। त्यसको धुनहरूले दिएको आनन्द
वर्णनित छ जति सुने पनि सुनिरहौँ जस्तो। फेरि बालक फलामसिंह खोला तर्फ अगाडि बढ्दै गर्दा खोलाको पानीमा डुबेर नेत्रुक्क हुनुभयो। पानी बाहिर निस्केर हेर्न थाल्नुभयो, अद्भुत दृश्य देखा पर्न थाल्यो। आकाशबाट ठुला ठुला किराँत लिपिमा लेखिएका सुनका अक्षरहरू पालै पालो क्रमैसँगले झर्दै थियो। ती सुनका अक्षरहरूले आँखै तिरिमिराउँथ्यो अनि ज्ञान मन्त्र दिव्य वाक्यहरूले भरिएको स्वर्ण अक्षरहरू हेर्दा हेर्दै फलामसिंहको हृदयमा अमेट छाप रहन गयो। अन्तत सबै दिव्य दृश्यहरू समाप्त भयो र आकाशपट्टि फर्केर हेर्दा झलमल्ल तारामण्डल मात्र चम्किरहेको थियो। अगाडिको दृश्यहरू हराउँदा त पूर्ण अन्धकार पो रहेछ। बिहानी पखको चिसो मुटु छेड्ने हावा खेप्दै प्रभातको प्रतीक्षा गर्न लाग्नुभयो। बिस्तार बिस्तार उज्यालो हुँदै जाँदा आफ्नै पिता अंशुवन्तको गोठ वारिपट्टि आफूले आफैलाई भेट्दा फलामसिंह आफै पनि चकित हुनुभयो। बिमारबाट छुटिसकेको हुँदा आनन्द विभोर हुनु स्वाभाविक थियो फलामसिंहलाई। स्वप्न जस्तो रात्रिको अद्भुत घटनाले घरिघरि टोहलाउनु पनि उत्तिकै स्वाभाविक थियो। घरबाट आफ्नो खोजीमा आउने मानिसहरूसँग देखाभेट भयो। उनीहरूले फेरि भाग्ने पो हो कि भनेर छेकारो मार्दै घेरा लगाउने कोसिस गरे। फलामसिंह भने मुसुक्क हाँसेर बसिरहनु भयो। के गरेर तिम्रो बिमार निको भयो भनेर प्रश्न गर्दा रात्रिको घटनाचक्रको सम्पूर्ण वृत्तान्त सुनाइदिनुभयो। त्यति बेला सबैले भविष्यमा ठुलो महात्मा पुरुष हुने रहेछ भनेर अनुमान लगाएका थिए। बिहान फलामसिंह र उनको खोजीमा आउनेहरूको भेट माइखोला वारी बगरमा भएको थियो। त्यसपछि सबैजना ढोडेनी घरमा आए। मातापिता अत्यन्त आनन्दित हुँदै रात्रिको घटनाको बारेमा सोध्न थाल्नुभयो। खोज्न जान्नेहरूले पनि फलामसिंहको अघि भनेको घटनालाई दोहोऱ्याएर भनिदिनुभयो। अन्त्यमा फलामसिंह आफैले मंस बोकेर माई भगवतीमा पस्नु गल्ती भएछ भन्नुभयो। दिव्य पुरुषले ज्ञान दिँदा सिङ्गो पृथ्वीलाई छातीमा टाँसेको जन्तर झैँ झुन्ड्याइ दिएको जस्तो अनुभव भएको थियो। यसरी आमा बाबुसँग भेट हुँदा तिन चार दिन अगाडिको फलामसिंह भन्दा आजको फलामसिंहमा धेरै अन्तर भइसकेको थियो। यो घटनापछि भने मध्यरातको समयमा माइखोलाबाट फलामसिंहलाई बोलाउन कुनै अदृश्य वस्तु आउने गर्थ्यो। ती अदृश्य वस्तु आउँदा रात पनि दिन जस्तै उज्यालो हुन्थ्यो। केवल बालक फलामसिंहको लागि माइखोलामा लगेर घाँटी घाँटीसम्म पानीमा डुबाइराखेर पहिला जस्तै सुनौला अक्षरहरूले लेखिएको दिव्य वाक्य ज्ञान मन्त्रहरू पानाका पाना पल्टाउँदै युमा माङ दिव्य नारीले अभ्यास गराउँथिन्। यसरी अभ्यास गरिसकेपछि युमा माङ पुनः अन्तर्ध्यान भइहाल्थिन्। त्यसपछि पुनः अध्यारोले छाउँथ्यो। आधा रातमा चार पाउले छामछाम छुमछुम गर्दै घर फर्कनु पर्थ्यो बालक फलामसिंह। आदरणीय दर्शकवृन्द, कस्तो लाग्यो यस हाम्रो यस च्यानलमा आज विशेष गरेर महागुरु फाल्गुनन्दको जन्म र बाल्यकालबारे यो 14 मिनटमा भन्न सकिँदैनथ्यो, तर छोटकरीमा यहाँ प्रस्तुत गर्न खोजिएको छ। अबको अर्को श्रृङ्खलामा महागुरु फाल्गुनन्द किशोर अवस्थाबाट सैनिक जीवनमा प्रवेश कसरी गर्नुभयो भन्ने बारेमा अर्को अङ्कमा आउनेछौँ। तपाईँलाई कस्तो लाग्छ? यदि तपाईँलाई केही जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। महागुरु फाल्गुनन्द र अग्रज चेला तुम्बापु पुर्खाहरूको यो पुस्तक साभार गरिएको छ। यसका लेखक रमेश तुम्बापुले लेख्नु भएको हो। उहाँ फिदिम नगरपालिका 8 जौबारी फेदेनमा बस्नुभएको छ। उहाँले लेख्नुभएको यस पुस्तकप्रति तपाईँलाई के लाग्छ? उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि उहाँको टेलिफोन नम्बर 9819907338 9819907338 यहाँले महागुरु फाल्गुनन्दबारे खोज अनुसन्धान गर्नुभएका अन्य जानकारीहरू पनि पाउन सक्नुहुनेछ। यहाँले हाम्रो यस कार्यक्रम सुनिदिनुभयो, धन्यवाद छ।
फेरि पनि हाम्रो यस टिभीलाई लाइक सब्स्क्राइब कमेन्ट गर्न भने नभुल्नु होला सेवारो सेवारो अहिले तपाई हेर्दै हुनुहुन्छ मांगसेबुङ टिभी मांगसेबुङ टिभीलाई सब्स्क्राइब लाइक कमेन्ट शेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु Why?